नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। विश्वमा कोरोना महामारीको पहिलो लहर सँगसँगै भित्रिएको खोप गत माघ महिनामा मात्रै नेपाल आयो। फ्रन्टलाइनमा काम गर्ने चिकित्सक, कर्मचारी, पत्रकार तथा प्राथमिकताका आधारमा जरुरत भएको उमेर समूहले खोप पायो र लगाए पनि। त्यतिबेला विश्वका केही विकसित मुलुकले मात्र खोप अभियान सुरु गरेका थिए। हाम्रो जस्तो देशले त्यतिबेला खोप पाउनु अत्यन्तै गर्वको विषय थियो। तर त्यसपछि विकसित भएका विभिन्न राजनीतिक घटनाक्रम तथा अन्य देशको खोप नीतिको कारण हामीले निरन्तर खोप पाउन सकेनौँ, न त अनुदानमा न त खरिद गर्न नै। जसले गर्दा अझै पनि हामीलाई एउटै प्रश्नले सताएको छ, हामी सबैले खोप कहिले पाउँछौँ? उता सरकार भने जनतालाई कम प्राथमिकता, आफ्नो सत्ता र कुर्सीलाई धेरै प्राथमिकता दिएको छ, जसले गर्दा अझै पनि खोप आउने निश्चित भएको छैन। आजको फोकस न्यूज अब हामीले पाउने खोप कहिले आउँछ, प्रक्रिया कहाँ पुग्यो लगायतका विषयमा केन्द्रित हुनेछौँ। दर्शकवृन्द, जति बेला हामीले भारतबाट अनुदानमा 10 लाख डोज खोप पायौँ, त्यसपछि नै तत्काल नेपाल सरकारले खरिदको प्रक्रिया अगाडि बढायो र अग्रिम भुक्तानी पनि गर्यो। जसअनुसार 10 लाख डोज खोप नेपाल पनि आयो। बाँकी 10 लाख डोज खोप भने अझै आउन सकेको छैन, जसको कारण हो सरकार र खोप उत्पादक कम्पनीका बीच भएको सम्झौता र कुराकानीमा बिचौलियाको प्रवेश हुनु र भारतले आफ्नो निर्यात नीतिमा कडाई गर्नुका साथै खोप उत्पादक कम्पनीमा आगलागी हुनु र भारतमै संक्रमणको दर निकै उच्च रहनु। छिमेकी राष्ट्र भारतसँगको सम्बन्ध र भारतमा नै खोप उत्पादन भइरहेको अवस्थामा नेपालले अनुदान तथा खरिदका लागि भारतलाई नै प्राथमिकता दियो र खोप आउने आशा पनि धेरै भएकाले पहिले ल्याइएका खोपहरू पहिलो डोजको रूपमा प्रदान गरियो। तर खोप नआउँदा भने सरकार पनि अलमलमा परेको छ। सरकारले फेरि खोपकै लागि राजनीतिक र कूटनीतिक पहल गरेर अर्को छिमेकी चीनबाट अनुदानमा खोप ल्यायो। अहिले फेरि खोप अभियान सञ्चालन भएको छ, जुन केही दिन अगाडि मात्र चीनले नेपाल पठाएको थियो। अरू के भइरहेको छ त खोप खरिदको लागि? हेरौँ यो रिपोर्ट। कोरोनाबाट मुक्ति पाउन उत्तम उपाय मानिएको भ्याक्सिनको विकास भएको खबरले विश्वलाई नै खुसी बनायो। कोरोनाबाट मुक्ति मिल्दैन कि भन्ने डर हुँदाहुँदै खोपको विकासले उक्त डरलाई केही मात्रामा मेटिदिएको छ। अझै नेपाल जस्तो गरिब देशले खोप पाउने हुन् कि नपाउने हुन् भन्ने प्रश्नले धेरै समय सतायो। नेपाल जस्तो देशको लागि विश्व स्वास्थ्य सङ्गठनले कोभ्याक्स मार्फत खोप दिने नीति अवलम्बन गर्यो। सोही अनुसार अहिले विभिन्न देशले खोप सहयोग गर्ने कार्य जारी राखेका छन्। छिमेकी राष्ट्र भारतले गत साल नै 10 लाख डोज खोप अनुदान दिएको थियो। त्यसपछि भारतसँग खोप खरिदका लागि नेपालले पहल गरेर केही रकम पनि भुक्तानी गर्यो, जसको आधा डोज आयो तर अरू बाँकी आउन बाँकी छ। त्यस्तै उत्तरी छिमेकी राष्ट्र चीनले पनि सुरुवातमा 8 लाख र पछिल्लो समय 9 लाख डोज खोप नेपाललाई अनुदान दिएको छ, जसलाई अहिले खोप अभियान मार्फत विभिन्न उमेर समूहलाई दिइएको छ। आजदेखि 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई चिनिया खोप भेरोसेलको पहिलो डोज लगाउने अभियान सुरु भएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा बिहान 10 बजेदेखि खोप लगाउन सुरु भएको छ। काठमाडौँमा विभिन्न वडाहरूमा खोप केन्द्र स्थापना गरिएको छ। मङ्गलबार 64 वर्ष उमेरका नागरिकलाई मात्र खोप लगाउने कार्यक्रम छ। पहिले यसरी लाउन पाउन्, सबै स्वस्थ रहन्, सबैलाई राम्रो होस्, सरकारले यसरी लगाइदियोस्, छुटेकालाई पनि लगाइदियोस्। यसले मात्रै पूर्ण काम गर्ने रहेछ। पूर्ण काम नगर्ने हुँदाखेरिमा त दुईवटा खोप लायो भने चाहिँ पूर्णै हुन्छ है। अब यो उसको लागि चाहिँ त्यसले गर्दाखेरिमा जसरी भए पनि यो जनताको उसको लागि व्यवस्था गर्नै पर्छ। पहिला त त्यस्तो लाग्थेन, अहिले चाहिँ अब धेरै यस्तो देखेको भएर अनि लाउँ जस्तो लाग्थ्यो। पहिला त लाग्थेन, खोइ अब त्यत्तिकै भन्ने हाल जस्तो लाग्थ्यो पहिला त। अहिले चाहिँ अब सबै आफ्नो आँखाले देख्यो नि त, सबै यस्तो भयो भनेर अनि चाहिँ लाउन मन लाग्यो। सरकारले लिएर आएको खोप होस्, सबैले लाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। यसअघि कोभिडको संक्रमण भइसकेको भए 1 महिना पुरा भए मात्र खोप लगाउन, तोकेका दिनमा मात्र खोप लगाउन र पहिलो मात्राका लागि मात्र खोप केन्द्रमा जान सूचना दिइएको थियो। यति हुँदाहुँदै केही प्रश्न अझै पनि अनुत्तरित छन्।
बाँकी उमेर समूह अर्थात् खोप लगाउन बाँकी भएकाले कहिले पाउने, पहिलो डोज लगाएकाले दोस्रो डोज कहिले पाउँछन्, अनलाइन मार्फत खोपको लागि फारम भर्नेले खोप पाउँछन् कि पाउँदैनन्, पाए कहिले पाउँछन्, पछिल्लो समय खोपको लागि सरकारले के पहल गरिरहेको छ लगायतका प्रश्नको जवाफ त्यति सजिलो छैन। तर खोप खरिद र अनुदानको लागि प्रयास भने भइरहेको छ। केही दिन अगाडि मात्र परराष्ट्र मन्त्रालय सम्हालिरहेका तत्कालीन मन्त्री प्रदीप गेवालीले 10 दिनभित्र नै ब्रेक थ्रु हुने दाबी गरेका थिए। तर आज 11 दिन बितिसक्दा समेत खोपको ब्रेक थ्रु भने हुन सकेको छैन। यसबीचमा अमेरिकाले कोभ्याक्स सुविधा मार्फत र केही एसियाली देशहरूलाई खोप दिने सामूहिक घोषणा गरेको भए पनि नेपाल आफैले खोप खरिद गर्ने सम्बन्धमा त्यस्तो ब्रेक थ्रु भने गर्न सकेको छैन। अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारी रघुवीर महाशेठले सम्हालेका छन्। तर खोपको सम्बन्धमा हुने भनिएको ब्रेक थ्रु कहाँ पुग्यो अहिले कुनै सूचना वा जानकारी बाहिर आएको छैन। राष्ट्रपतिले चीनका राष्ट्रपतिसँग प्रत्यक्ष टेलिफोन कुराकानी गर्नुभएको थियो भने भारत, अमेरिका, बेलायत र रुसमा पत्र पठाएर खोप उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। राष्ट्रपतिको टेलिफोनपछि चीन सरकारले नेपाललाई तत्कालै 10 लाख डोज खोप उपलब्ध गराएको थियो, जुन खोप यति बेला नेपालमा आएर मङ्गलबारदेखि लगाउन सुरु समेत गरिएको छ। चीन सरकारले खोप पठाउने भएपछि तिब्बतले पनि खोप दिएर आफ्नो क्षेत्रसँग जोडिएका हिमाली जिल्लामा अनिवार्य रूपमा खोप उपलब्ध गराउन आग्रह गरेको थियो। सोही अनुसार अहिले हिमाली जिल्लामा पनि खोप लगिएको छ। सरकारले उदारताका साथ यो अरबौँको खोप चाहिँ दिने निर्णय गर्यो। त्यसमा केही खोप चाहिँ तिब्बत सरकारको तर्फबाट तिब्बत अटोनोमिक रिजन भन्छ क्या अरे है, उहाँहरूले चाहिँ नि कमसेकम हामी पनि यसमा सहयोग गर्छौँ। तर हाम्रा सिमानाका गाविसहरू जहाँ हाम्रा नागरिकहरू आवाज जावत गर्छन्, एक अर्कामा चाहिँ हाम्रो परस्पर सम्बन्ध छ। यताको मानिस नगइकन उतालाई जनजीविकाको लागि समस्या हुन्छ, उताबाट पनि आउने जाने भएको हुनाले केही क्षेत्रहरू, केही पालिकाहरू सकेसम्म सिङ्गै पालिका भएन भने पनि त्यो केही सीमाबाट कति किलोमिटरको क्षेत्रभित्र है आवाज जावत गर्ने नाकाका वरिपरि भएका नागरिकहरूलाई 18 वर्षदेखि माथिकालाई सबैलाई लगाइदिनुहोस्, जसले गर्दा हाम्रोमा फेरि यहाँ तपाईँहरूकोमा भएको समस्या उतातिर जाँदैन, रोग चाहिँ वारपार नहोस् भन्ने उद्देश्यले अनुरोध गरेको हुनाले त्यसैलाई नेपाल सरकारले पनि प्राथमिकतामा राखेर गरे मात्रै हो। अन्य देशसँग भएको पत्राचारको पनि सकारात्मक जवाफ आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति बाहेक परराष्ट्र मन्त्रालय आफैले पनि विभिन्न देशसँग खोप उपलब्ध गराइदिन आग्रह गर्दै टेलिफोन कुराकानी तथा पत्राचार भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। तत्कालीन परराष्ट्र मन्त्री गेवालीले भारत, चीन, अमेरिका, रुस लगायतका खोप उत्पादक राष्ट्र तथा क्यानाडा, बेलायत लगायतका देशसँग पनि खोप खरिद गर्ने र अनुदानमा उपलब्ध गराउने सम्बन्धमा कुराकानी भएको थियो। पछिल्लो समय चीन र रुससँग खोप खरिदका लागि सहजीकरण गरिदिन र छिटो उपलब्ध गराइदिन आग्रह गर्दै तत्कालीन परराष्ट्र मन्त्रीले पहल गरेका थिए। गेवालीले ती राष्ट्रबाहेक खाडी राष्ट्रहरूसँग स्वास्थ्य सामग्री उपलब्ध गराइदिन पनि आग्रह गर्दै पत्राचार तथा समकक्षीसँग कुराकानी गरेका थिए। अनलाइन फारम भरेकाले कहिले पाउँछन् खोप? सरकारले कोभिड-19 विरुद्धको पहिलो डोज खोपका लागि स्वैच्छिक अनलाइन आवेदन फारम भर्न आह्वान गर्यो। हालसम्म खोप नलगाएका 18 वर्ष र सोभन्दा माथिका व्यक्तिहरूलाई फारम भर्न आह्वान गरिएको थियो। झन्डै 1 महिनाको अवधिमा आवेदन फारम भर्नेको संख्या करिब 13 लाखको हाराहारीमा पुगेको छ। फारम भरेकाहरूमा खोप कहिले लगाउने भन्ने सर्वत्र चासोको विषय भनेको छ। तर सरकारले खोप अभियान सञ्चालन गर्दा तोकिने मापदण्डमा फारम भरेका व्यक्तिलाई प्राथमिकताको आधारमा खोप लगाउनेछ। मन्त्रालयका अनुसार यो आवेदन फारमबाट प्राप्त भएका विवरण पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्था गर्नको लागि सहज हुनेछ। कोरोना खोपका लागि दैनिक 42,000 भन्दा बढीले अनलाइन मार्फत स्वैच्छिक आवेदन फारम भर्ने गरेका छन्। इन्टरनेटको सुविधा नभएका ठाउँका नागरिकलाई पनि खोपका लागि अनलाइन फारम भर्ने व्यवस्था मन्त्रालयले मिलाएको छ। इन्टरनेटको सुविधा नभएको ठाउँमा खोपका लागि अनलाइन फारम भर्ने व्यवस्था मिलाउन सबै पालिकालाई निर्देशन मन्त्रालयले दिएको छ। आफ्नो परिचय खुल्ने परिचय पत्र लगेर पालिका, वडा कार्यालय वा स्वास्थ्य कार्यालयमा गएर विवरण टिपाउन सक्ने व्यवस्था मन्त्रालयले गरेको छ। तर प्रश्न हो फारम भरेकाले खोप कहिले पाउँछन् भन्ने। स्वास्थ्य मन्त्रालयका अनुसार स्वैच्छिक फारम भर्ने बित्तिकै खोप लगाउन पाउँछ भन्ने छैन। सरकारले खोप अभियान सञ्चालन गर्दा छनौट गरिने उमेर समूहमा फारम भरेका व्यक्तिलाई प्राथमिकतामा राख्नुका साथै खोप लगाउन आउनु भनेर म्यासेज गरिनेछ। अनलाइन फारम नभरेका व्यक्तिलाई भने खोप लगाउन आउनु भनेर म्यासेज पठाइँदैन। खोप लगाउन जाँदा अनलाइन फारम भर्दा प्राप्त हुने दर्ता कार्ड वा दर्ता नम्बर वा आफ्नो परिचय खुल्ने परिचय पत्रसहित खोप केन्द्रमा जानुपर्नेछ। मन्त्रालयको तथ्याङ्क अनुसार यसअघि 4,35,112 जनाले कोभिसिल्ड र 2,79,000 जनाले भेरोसेल खोपको दोस्रो मात्रा लगाइसकेका छन्। कोभिसिल्ड खोप लगाएका करिब 13 लाख नागरिक दोस्रो डोजको पर्खाइमा छन्। भारतीय कम्पनी सिरम इन्स्टिच्युटले सम्झौता अनुसारको खोप उपलब्ध नगराएका कारण समयमा खोप दिन नसकेको सरकारले स्वीकार गरिसकेको छ। एस्ट्राजेनिकाको खोप प्राप्त भएपछि दोस्रो खोपको मात्रा उपलब्ध गराउने तयारी सरकारको छ।
खोप खरिदका लागि सरकारले पहल पनि गरिरहेको छ। तर कोरोना महामारीकै बीचमा स्वास्थ्य मन्त्रालयमा 3 जना मन्त्री परिवर्तन हुनु भने दुर्भाग्य नै हो, जसले गर्दा पनि त न कसैको सम्बन्ध समकक्षीसँग राम्रो भएको छ, न त खोपको योजना बनाएर पुरा गर्न नै सफल भएका छन्। अहिले जति पनि खोपको अभियान चलाइएको छ त्यो खरिदबाट थोरै र अनुदानबाट ज्यादा प्राप्त भएको खोप हो। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी नेपालमा थप खोप कहिले आउँछ, खरिद तथा अनुदानको प्रक्रिया कहाँ पुगेको छ लगायतका विषयमा केन्द्रित छौँ। गरिब मुलुक भएर पनि समयमा नै खोप अनुदानमा आउनु अत्यन्तै राम्रो पक्ष हो, जसको लागि हामीले छिमेकी राष्ट्रहरू भारत र चीनलाई धन्यवाद दिनैपर्छ। त्यसबाहेक पनि अन्य देशले पनि खोप अनुदान दिने तयारी गरिरहेका छन्। तर नेपाल सरकारले भने खरिद गरेर अगाडि बढ्न भन्दा पनि अनुदानमै बढी केन्द्रित हुँदा खोप समयमा आउन सकिरहेको छैन। विभिन्न खोप उत्पादक कम्पनीसँग व्यापारिक हिसाबमा र अन्य कूटनीतिक सम्बन्ध भएका देशसँग राजनीतिक तथा कूटनीतिक रूपमा नै खोप खरिदको लागि अगाडि बढ्नुपर्ने देखिन्छ। हेरौँ यो रिपोर्ट। कोभिड-19 विरुद्धको खोप लिन नेपालमा अहिले झन्डै 1,79,00,000 नागरिक पर्खाइमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हालसम्मको तथ्याङ्क अनुसार नेपालमा 6,91,184 जनाले दुवै डोज र 21,13,080 जनाले पहिलो डोज खोप लिएका छन्। 65 वर्ष माथिका करिब 13,10,000 नागरिक कोभिसिल्ड खोपको दोस्रो डोज लगाउने पर्खाइमा छन्। 60 देखि 64 वर्षका नागरिकलाई सरकारले मङ्गलबारदेखि भेरुसेल खोपको पहिलो डोज दिइरहेको छ। बाँकी नागरिकलाई कोभिड-19 विरुद्धको खोप लिनका लागि सरकारले अनलाइन फारम उपलब्ध गराएको छ। तर यसरी फारम भर्नेहरूले खोप कहिले पाउने निश्चित छैन। त्योभन्दा अन्य कोभिसिल्डको पहिलो डोज लगाएकाहरूले दोस्रो डोज कहिले पाउने भन्ने छ। कोभिसिल्डको विकल्प खोज्दै सरकार। नेपाल सरकारले 20 लाख डोज कोभिसिल्ड खोप खरिदका लागि भारतीय उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियालाई रकम भुक्तानी गरेको थियो। भुक्तानी गरेको 4 दिनभित्रै पहिलो 10 लाख डोज खोप पठाएको सिरमले 3.5 महिना बितिसक्दा पनि बाँकी 10 लाख डोज खोप पठाएको छैन। आफ्नै देशमा कोभिड संक्रमितको संख्या उच्च भएपछि भारतले अन्य देशमा खोप निर्यातमा अहिलेलाई रोक लगाएको छ। यसरी छिमेकी मुलुक भारतले पैसा तिरेर किनिसकेको खोप पनि दिन नसक्ने बताएसँगै सरकारले राजनीतिक र कूटनैतिक दुवै तवरले खोप अविलम्ब ल्याउनका लागि पहल गरिरहेको नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले बताउनुहुन्छ। अब कोरोनाको खोप सुरु भएको छ र खोप चाहिँ केही सीमित राष्ट्रले मात्र उत्पादन गर्न सकेको छ र सीमित राष्ट्रले सीमित कम्पनीहरू र विश्वको जनसङ्ख्याको अनुपातमा उत्पादन धेरै कम छ र खोप उत्पादन गर्ने राष्ट्र स्वयंलाई पनि खोपको अभाव छ। तर पनि हामीले गरिरहेका प्रयत्नबाट अहिले जति पनि अब खोपहरू आइरहेको छ र नेपाली जनतालाई म के आश्वस्त पार्न चाहन्छु भने हाम्रो पहल प्रयत्नबाट नेपाली जनतालाई खोप लगाएर कोरोनाबाट बचाउने अभियान र त्यो काममा नेपाल सरकार पूर्णतः लागिरहेको छ। किनेको खोप पनि दिएन भारतले। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रमलाई समेत सिरमले खोप नदिने भएपछि नेपालमा कोभिसिल्डको विकल्प खोज्न सरकार यतिखेर लागि परेको छ। विकल्पका रूपमा कोभिसिल्ड खोप विकास गर्ने एस्ट्राजेनिका कम्पनीकै अन्य खोप ल्याउन सरकारले पहल गरिरहेको छ। एस्ट्राजेनिकाको खोप खरिद गरेका तर प्रयोगमा नल्याएका अमेरिका, डेनमार्क लगायतका 6 भन्दा बढी देशसँग स्टक रहेको खोप नेपाललाई उपलब्ध गराइदिन आग्रह गर्दै स्वास्थ्य सेवा विभागले पत्राचार गरिसकेको छ। आइतबार डेनमार्क सरकारले युनिसेफ मार्फत नेपाललाई 14 लाख डोज एस्ट्राजेनिकाको खोप दिने औपचारिक पत्र पठाएको विभागले जनाएको छ। विभागको परिवार कल्याण महाशाखाले आइतबार नै सूचना जारी गर्दै पहिलो डोज कोभिसिल्ड खोप लगाएकाहरूलाई दोस्रो डोज एस्ट्राजेनिकाकै उत्पादन अर्को खोप दिइने जनाएको छ। एस्ट्राजेनिकाको खोप ल्याउन नेपालले धेरै मुलुकसँग पहल गरिरहेको छ। जहाँबाट छिटो आइपुग्छ त्यही खोप दिने तयारीमा सरकार रहेको छ। एउटै कम्पनीले उत्पादन गरेको खोपको फर्मुला एउटै हुने हुँदा पहिलो डोज कोभिसिल्ड लगाएकाहरूलाई दोस्रो डोज एस्ट्राजेनिकाकै अर्को खोप दिन लागि मन्त्रालयको दाबी छ। 65 वर्ष माथिका नागरिकले पहिलो डोज लगाएको 12 हप्ता कटिसकेको छ। तर 16 हप्ता गुज्रिने नदिने प्रयासमा सरकार लागिरहेको छ।
भारतबाट यो वर्ष सन् 2021 भित्र कोभिसिल्ड खोप आउने सम्भावना निकै कम छ। त्यसैले सरकार अर्को विकल्पमा लागि परेको छ। अहिले त सबैको ध्यान अथवा जहाँ जे भए पनि अब यो खोप चाहिँ कहिले पाइएला भन्ने आम सर्वसाधारणहरूको प्रश्न छ। यसलाई अब हजुरले यो प्रश्नलाई कसरी मेटाउनुहुन्छ? एकदमै सही हो, यहाँहरूको जिज्ञासा सत्य छ र एकदमै उपयुक्त पनि छ। देशका 18 वर्ष माथिका सम्पूर्ण नागरिकहरूलाई खोप दिने भनेर कार्ययोजना स्वीकृत गरिसकेको छ। त्यसको लागि बजेट पनि सुनिश्चित गरिसकेका छ र खोपको लागि खरिदको लागि पनि विभिन्न माध्यमबाट देशका सम्पूर्ण संयन्त्रहरू, उच्चस्तरीय संयन्त्रहरू राज्यसँगै खोप खरिदको लागि सम्बन्धित देशहरूसँग चाहिँ प्रयासरत रहेको कुरा हामी सबैलाई जानकारी छ। र अहिलेसम्म हामीले करिब 41,48,000 डोज भ्याक्सिन त्यही पनि प्राप्त गरेका छौँ। नेपाल सरकारको मेहनत स्वरूपै प्राप्त भएको हो यो। तर हामीले जुन मात्रामा जुन किसिमले कार्ययोजना बनाएर खोप लगाउँछौँ भनेका थियौँ, खोपको उपलब्धता नभएको कारणले अत्यन्त न्यून उत्पादन है हामीलाई चाहिने जनसङ्ख्याको आधारमा छोटो समयमा उत्पादन गर्नुपर्ने, महामारीको अवस्थामा संसारभरिका 18 वर्ष माथिका मानिसहरूलाई दिनुपर्ने र खोपको उत्पादनले नजाने, उत्पादन कम डिमान्ड बढी। त्यसैले गर्दा हामीले वास्तवमा सोचेअनुसार र हामीले प्रतिबद्धता पाएअनुसार, पत्र पाएअनुसार, निर्णय भएअनुसार र हामीले सम्झौता गरेअनुसार हामीले खोप पाउन नसकेको कारणले यो अवस्था आएको हो। जस्तै सरकारले सुरुमा चाहिँ अब जस्तै भारतले चीनले पनि अनुदानमा सजिलो तरिकाबाट दियो, त्यस पछाडि फेरि भारतसँग खरिदको लागि प्रक्रिया अगाडि बढायो, अन्य देशहरूसँग पनि अब त्यही अनुसार पहल गरेको थियो होला। तर त्यो पहल गर्नुपर्ने अथवा भनौँ खरिदको लागि जुन पहल गरेर अगाडि बढ्नुपर्ने थियो अनुदानभन्दा खरिदलाई बढी जोड दिएर सरकारले बढी अलि अनुदानप्रति केन्द्रित भएको कारणले गर्दाखेरि यस्तो ढिलाइ भएको हो कि? केही हदमा सत्य हो यो कुरा है। तर नेपाल सरकारले वास्तवमा पहिले पनि भनेको छ नि, हामीलाई चाहिने बजेट यति हो सुनिश्चित भइसकेको छ। नेपाल सरकारले आर्थिक स्रोतको सुनिश्चितता गरिवरी क्याबिनेटबाट डिसिजन गरिसकेको छ। दाताहरूले दिने भनेर कमिटमेन्ट विश्व ब्याङ्क, एडिबी लगायत संस्था संस्थाले हामी पैसा दिन्छौँ, लिनुहोस् खोप खरिद गर्नको लागि। हामी सिधै पनि भुक्तानी गरिदिन तयार छौँ, पुरानो दबाईहरूको भुक्तानी पनि गरिदिन तयार छौँ। अब अहिले किन्नुहुन्छ भने अहिले पनि हामी खोपको लागि भुक्तानी गर्न तयार छौँ भनेर सुनिश्चित गरिसकेका छ। प्रयास महामहिम हाम्रो राष्ट्रपतिज्यूले पनि पत्राचार गरिसक्नु भएको छ, कुराकानी भइसकेका छ। सामान्य प्रधानमन्त्रीज्यू मार्फत पनि कुरा भएको छ, परराष्ट्र मन्त्री राजदूतहरू मार्फत पनि कुरा भएको छ। एउटा अर्को चाहिँ हाम्रो खरिदको लागि क्याबिनेट र मन्त्रालयको निर्देशनमा स्वास्थ्य सेवा विभागले कुनै पनि नेपालसँग मिल्दोजुल्दो खोप प्रयोग भएको खोपको लागि चाहिँ सम्बन्धित उत्पादक कम्पनीहरूसँग स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग महानिर्देशकज्यूले पनि पटक पटक पत्रचार गर्नुभएको छ, कुरा गर्नुभएको छ, लेख्नु भएको छ। तर सकारात्मक उत्तर आए पनि अहिलेसम्म चाहिँ द्विपक्षीय सम्झौता हुन नसकेको कारणले गर्दा यो ढिलो भएको हो। र द्विपक्षीय सम्झौता भएका पनि केही खोपहरू हामीलाई चाहिँ विशेष कारणबाट उत्पादक कम्पनीले म दिन सक्दिनँ, देशको नीति रणनीतिले गर्दा हामी दिन सक्दैनौँ भन्नाले दिन नसकेको हुनाले यो भएको हो। हजुरले पनि यो कुरा जोड्नुभयो, उस्तै प्रकृतिका खोप पाइयो भने चाहिँ प्रयोग गर्ने भनेर बाहिर अस्ति मात्र हो कि सूचना निकालेर यो कोभिसिल्ड प्रयोग गरेका पहिलो डोज लगाएकालाई चाहिँ दोस्रो खोप चाहिँ एस्ट्राजेनेकाको लगाइन्छ भनेर त्यो जारी गर्नुभएको छ। त्यसको बारेमा थोरै बताइदिनुहोस्। त्यो चाहिँ के हो भनेदेखि अब हाम्रो नागरिकहरूबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ नि यो पहिलो मात्रा लगाएको छ फागुन 23 गतेदेखि यता उहाँहरूलाई हामीले 8 देखि 12 हप्तामा खोप दिन्छौँ तपाईँहरूलाई दोस्रो मात्रा भनेर भनेकै हो भने हाम्रो सुनिश्चितता पनि थियो। हाम्रो चाहिँ जुन उत्पादक कम्पनीसँग हामीले खोप किन्यौँ, हामीले 10 लाख पायौँ, बाँकी 10 लाखको लागि हाम्रो सम्झौता थियो, उहाँहरूले दिन्छु भन्नुभएको थियो। त्यस्तै हाम्रो कोभ्याक्स फेसिलिटीबाट पनि तपाईँहरूले खोप पाउनुहुन्छ भनेको आधारमा हामीले चाहिँ तपाईँहरूलाई 4 महिनाभित्रमा 3 महिनाभित्रमा हामी 8 देखि 12 हप्ताको बिचमा दोस्रो मात्रा लगाउँछौँ भनेर भनेको थियो। तर अहिले कारणवश सम्बन्धित कम्पनीले चाहिँ खोप उपलब्ध गराउने नसकेको कारणले उनीहरूको पनि काबुभन्दा बाहिरको स्थिति भएको कारणले गर्दा खोप उपलब्ध गराउन नसकेको हुनाले उहाँहरूले हामीलाई अहिले हामी खोप उपलब्ध गराउन सक्दैनौँ। कोभिसिल्ड ब्रान्डको खोप उपलब्ध गराउन सक्दैनौँ। त्यो एउटा ब्रान्ड मात्रै हो, त्यो खोप चाहिँ त्यो एस्ट्राजेनेका हो। बेलायतको एउटा चाहिँ युनिभर्सिटीले त्यसलाई डिस्कभरी गर्यो, पत्ता लगाएर त्यसको फर्मुला चाहिँ त्यहाँ पनि विश्वभरि विभिन्न देशमा उत्पादन हुन्छ।
त्यसैले अब हाम्रो नेपाल सरकारले कोभिसिल्डमा मात्रै भर पर्दैन र यदि त्यो आएन समयमा हाम्रो समय त नाग्यो अब 12 हप्ता नागिसकेको हुनाले सकेसम्म चाँडोभन्दा चाँडो 12 हप्ता भएपछि पनि 13 हप्ता 14 हप्ता होला चाँडोभन्दा चाँडो ल्याएर चाहिँ यो दोस्रो खोप दिनको लागि चाहिँ यो जस्तो मिल्ने जिल्ले प्रकृतिको एस्ट्राजेनिकाको कुनै पनि खोप भनेपछि यसबाट के बुझ्नु पर्यो नेपाल सरकार एस्ट्राजेनिकाको अन्य खोप ल्याउनको लागि प्रयासरत छ। पहल के भइरहेको छ र अनि कति समयभित्र आउला नि तपाईँको विचारमा अथवा भनौँ पछिल्लो प्रगति के छ नि अहिले यो खोप खरिद सम्बन्धी अथवा अनुदान सम्बन्धी? एक त खरिद प्रक्रिया अथवा कुनै संस्था अन्य देशहरूबाट चाहिँ हामीले उसको रूपमा ग्रान्टको रूपमा अनुदानको रूपमा प्राप्त गर्ने कुरा चाहिँ एउटा के हो भने हामीले रिक्वेस्ट अनुरोध गर्ने समय एउटा भयो उहाँहरूले दिने भन्ने निर्णय गर्ने उहाँहरूको हातमा दुई पक्षको बिचको समझदारीको कुरा एउटा हुन गयो है त्यो निश्चित हुनु पर्यो। खरिद भनेको कुरा आफैमा जहिले पनि अनिश्चित हुन्छ किनभने हामीलाई चाहिने हामीले तोकेको मूल्यमा हामीले प्रस्ताव गर्छौँ हामीले बजार मूल्यमा प्रस्ताव गर्छौँ र त्यो प्रस्तावभित्र आएर दिनेले हामीलाई दिनु पर्यो। यो दुई पक्षको बिचमा खरिदकर्ता र खरिद उत्पादन गरेर वितरण गर्ने अथवा बेच्ने दुई पक्षको बिचको समझदारी भइसकेपछि मात्रै आउने हुनाले मैले बुझेसम्म स्वास्थ्य सेवा विभागले यो प्रक्रियामा धेरै कम्पनीहरूसँग पत्रचार र यो अहिले के भन्छ हाम्रो यो बिचमा चाहिँ वार्ता खरिदको लागि वार्ता भइराखेको बुझेको छु। जबसम्म त्यो द्विपक्षीय सम्झौता बलियो रूपमा सम्झौता भएर उहाँहरूले तिथिमिति तोकेर नेपाल सरकारले भुक्तानीको प्रक्रिया अगाडि बढाएसम्म ठ्याक्कै भन्न सक्ने अवस्था छैन। खोपमा अनुदानकै भर नेपालमा पहिलोपटक भारत सरकारले 10 लाख डोज कोभिसिल्ड खोप अनुदानमा प्रदान गरेको थियो। विश्व स्वास्थ्य सङ्गठनको ग्लोबल भ्याक्सिन अलायन्स कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपालले पाउने 22,56,000 डोज मध्ये 3,48,000 डोज आइसकेको छ। चीन सरकारले नेपाललाई दुईपटक गरी जम्मा 18 लाख डोज भेरोसेल खोप अनुदानमा उपलब्ध गराएको छ। नेपालले हालसम्म 31,48,000 डोज खोप चीन र भारतबाट अनुदानमा पाएको छ। नेपालमा हालसम्म भारतका 2, चीनका 2 र रुसको 1 गरी 5वटा खोपले आपतकालीन प्रयोग अनुमति पाइसके पनि खरिद गरेको खोप भने भारतबाट 10 लाख डोज बाहेक अन्यत्रबाट आउन सकेको छैन। पछिल्लो समय अमेरिकाले आफ्नो देशमा स्टक रहेको 70 लाख डोज खोप दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूलाई दिने घोषणा गरेको हो। तर अमेरिकाले छुट्याएका 11 मुलुकमध्ये नेपालको भागमा कति खोप पर्छ त्यो अहिलेसम्म निश्चित भएको छैन। त्यसैगरी बेलायतको संसदमा नेपाललाई खोप दिनेबारे बहस चलेको भए पनि अहिलेसम्म पनि नेपालले खोप पाउने नपाउने निश्चित छैन। खोप आयातकै लागि औषधि व्यवस्था विभागले 3वटा निजी कम्पनीलाई आयात अनुमति दिइसकेको छ। तीमध्ये बायोमेट्रिक्स कम्पनीले यही महिनाभित्र 10 लाख डोज खोप दिने जनाएको छ भने अन्य कम्पनीले अहिलेसम्म खोप ल्याउने आधिकारिक जानकारी गराएका छैनन्। यसबीचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनलाइन फारम भर्नेहरूले तत्काल कोभिड-19 विरुद्धको खोप नपाउने बताइसकेको छ। नेपाल सरकारले खोप ल्याउन नचाहेको पनि होइन, खोपकै लागि ठूलो रकम तयारी अवस्थामा राखेको छ। पूर्व तयारीको रूपमा खोप लगाउनको लागि अनलाइनबाट पनि फारम भरेर आवेदन दिन सकिने व्यवस्था पनि गरेको छ। विभिन्न देशसँग निरन्तर कुराकानी र पत्राचार पनि गरिरहेको छ। तर खोपको विषयमा अझैसम्म पनि कुनै ब्रेक थ्रु भने हुन सकेको छैन, जसमा सरकार निरन्तर खोप खरिदको लागि पहल गर्न नसक्नु पनि एउटा ठूलो गल्ती हो। जे होस्, अब समयमा नै खोप ल्याएर प्राथमिकताको आधारमा खोप लगाउने व्यवस्था गरियोस्। पहिलो डोज लगाएकालाई दोस्रो डोजको समयमा नै व्यवस्था होस्, हामी यति चाहन्छौँ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।